धन्यवाद खेवाङजी। अहिले विश्व कोभिडको महामारीले आक्रान्त भइरहेको छ र यो महामारीमा अलिकति उमेर धेरै भएका ज्येष्ठ नागरिकहरू र बालबच्चाहरू चाहिँ यसको महामारीबाट अलि पीडित भएको, प्रकोप बढी भएको त्यो हामीले महसुस गर्यौं, अनुभूति गर्यौं। त्यसकारण उनीहरूको सामाजिक दायित्व पनि सरकारहरूसँग हुन्छ। सरकारले सामाजिक दायित्व लिनुपर्छ। त्यसो भएकोले बालबालिकाहरूको दायित्वका लागि नागरिकहरूसँगै हामीले अनुरोध गर्ने उद्देश्य राखेका छौं भने ज्येष्ठ नागरिक जसले हाम्रो नगरपालिका मार्फत 70 वर्षमाथिका ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ता लिनुहुन्छ र जसले रातो पासपोर्ट भएका अपाङ्गताको सुरक्षा भत्ता लिनुहुन्छ, ती नागरिकहरूको दायित्व चाहिँ हामीसँग पनि छ, जिम्मेवारी हामीसँग पनि छ र यो नगर सरकारको हिसाबले नगर सरकारले त्यो दायित्व जिम्मेवारी लिनुपर्छ भन्ने उद्देश्य राखेर उहाँहरूको जीवन रक्षाका लागि हामीले केही न केही प्रयत्नहरू गर्नुपर्छ र उहाँहरूलाई चाहिँ परेको बेलामा समस्याहरूमा नगर सरकार चाहिँ साझेदारी गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम अगाडि सार्न चाहेका छौं। र अर्को कुरा चाहिँ हामीले 80 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई नगरपालिकामा स्थायी बसोबास गर्ने ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा चाहिँ 2000 रुपैयाँ चाडपर्व खर्चको रूपमा दिने पनि गरेका छौं। अनि त्यही हिसाबले यो 70 वर्षमाथिका सुरक्षा भत्ता लिने ज्येष्ठ नागरिकहरूलाई हामीले यसपटक निशुल्क स्वास्थ्य बीमा गरिदिने यो एउटा कार्यक्रम अगाडि ल्याएका छौं। यो कार्यक्रम कति प्रभावकारी हुन सक्छ, यसले कति चाहिँ सहयोग पुर्याउन सक्छ र नागरिकहरूले कति अनुभूति गर्नुहुन्छ, त्यसका आधारमा हामी अरू पनि कार्यक्रमहरूलाई अगाडि सार्ने यो कोभिड-19 बाट चाहिँ जीवन रक्षा गर्नका लागि, सचेतनता फैलाउनका लागि सरकारको दायित्वको रूपमा लिएर हामीले यो कुरा अगाडि बढाएका छौं र त्यो सँगै हामीले रातो पासपोर्ट, रातो चाहिँ कार्ड भएका अपाङ्गहरूलाई पनि त्यो चाहिँ सुविधा उपलब्ध गराउने, त्यो सुविधा दिने खालको चाहिँ निर्णय गरेका छौं र हामीले यो समाजमा नागरिकहरूका लागि गर्नुपर्ने दायित्व जिम्मेवारीको निर्वाह गर्ने सन्दर्भमा सिलसिलामा यो विषय अगाडि बढाएका छौं। यसले निश्चय नै सकारात्मक भूमिका निर्वाह गर्नेछ। नगरपालिकाले गरेको काम चाहिँ सकारात्मक रूपमा नगरवासीहरूले लिनुहुनेछ भन्ने हामीलाई विश्वास रहेको छ। पहिलो कुरा, बाहिरबाट आउने मान्छेहरूले पीसीआर चेक गरेर आउनुपर्छ, त्यो रिपोर्ट लिएर आउनुपर्छ भन्ने एउटा विषय हामीले अगाडि सारेका छौं। जसले पीसीआर चेक गर्न सक्नुहुन्न, त्यो रिपोर्ट लिएर आउन सक्नुहुन्न, तर पनि आउन पर्छ भन्ने उहाँहरूले महसुस गर्नुहुन्छ भने उहाँहरूका लागि चाहिँ हामीले समुदायमा नै त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ अगाडि सार्न चाहेका छौं। सबभन्दा पहिले टोल विकास संस्थाहरू जिम्मेवार हुनु पर्यो। टोल विकास संस्थाहरू जिम्मेवार हुन सके भने त्यहाँबाट को मान्छेलाई कसरी व्यवस्थापन गर्ने, उसको घरमा कसरी राख्ने, घरमा त्यो चाहिँ सुरक्षित बस्ने खालको स्थिति छ कि छैन, अनि सुरक्षित बस्ने स्थिति छैन भने उसलाई के गर्ने भन्ने विषयमा पहिलो चाहिँ जिम्मेवार टोल विकास संस्थालाई बनाउन चाहेका छौं। हामीले त्यहाँको समाजलाई, त्यहाँका नागरिकहरूलाई नै बनाउन चाहेका छौं। त्यसपछाडि चाहिँ वडाका हाम्रा जनप्रतिनिधिज्यूहरूलाई जिम्मेवार बनाउन चाहेका छौं र उहाँहरूले व्यवस्थापन गर्न नसक्ने खालको स्थिति भयो भने मात्रै अनि हामीले चाहिँ यो सामुदायिक क्वारेन्टाइन जो नगरपालिकाले आफै सञ्चालन गरेको छ, त्यो सामुदायिक क्वारेन्टाइनमा उहाँहरूलाई राखेर व्यवस्थापन गर्ने खालको हामीले सोच गरेका छौं। तर संक्रमणलाई बढ्न नदिनका लागि अब यो नगरपालिकाको मात्रै भन्दा पनि सबै समुदायको नै जिम्मेवारी भएको कारणले समुदाय पनि सचेत भइदिनु पर्यो। उहाँहरूले पनि त्यसलाई चाहिँ संक्रमण फैलिनबाट चाहिँ जोगाउनु पर्यो, बचाउनु पर्यो र सुरक्षाका सबै प्रक्रियाहरू अवलम्बन गर्नु पर्यो, स्वास्थ्यका सबै प्रोटोकलहरू पालना गर्नु पर्यो र ती सबै गर्न सकियो भने एक अर्को म चाहिँ सुरक्षित छु, म भन्दा अरू सबै चाहिँ संक्रमित छन् भन्ने हिसाबले बुझिदिएर आफू सुरक्षित हुन प्रयत्न गर्यो भने निश्चय पनि यो कोरोना संक्रमणबाट हामी चाहिँ बच्न सक्छौं, जोगिन सक्छौं। सकेसम्म हामीले चाहिँ सहजीकरणको भूमिका निर्वाह गरिरहेका छौं र वर्षक हामीले अनुरोध गरेका छौं। यो वर्ष चाडबाडमा, दशैं तिहारमा टाढा भएका दाजुभाइ दिदीबहिनीहरू नआउँदा कुनै समस्या हुँदैन भने वर्षक जहाँ हुनुहुन्छ त्यहीँ रहिदिनुहोस्
होइन, हामीलाई चाहिँ आउनुपर्ने नै जरुरी छ। चाडबाड मात्रै नभएर अरू पनि विशेष कामहरू छन्, त्यसका लागि पनि आउनुपर्छ भन्ने खालको उहाँहरूको चाहिँ भनाइरह्यो भने उहाँहरूलाई त्यसरी हामीले व्यवस्थित गर्ने खालको एउटा सोच धारणा अगाडि बढाएका छौँ र आजै हामीले सबै टोल विकास संस्थाहरू, नगरपालिकाभरिका सबै टोल विकास संस्थाहरूलाई पत्राचार गर्ने पनि निर्णयहरू गरेका छौँ। यो विपदको समस्या चाहिँ धेरै आएको छ। यो वर्षको वर्षात चाहिँ अत्यधिक भएको कारणले त्यो वर्षातले चाहिँ धेरैतिर पहिरो गएको छ, घरहरू भत्किएका छन्, बालीनाली नष्ट भएको छ, पशुपन्छीहरू चाहिँ नष्ट भएका छन्। त्यसो भएकोले धेरै ठुलो चाहिँ क्षति भएको अवस्था छ। त्यो क्षतिको विवरणहरू सङ्कलन भइरहेको छ। यो त आज सङ्कलन गर्यो, भोलि फेरि त्यत्तिकै क्षति भएको छ, भोलि सङ्कलन गर्यो, पर्सि त्यत्तिकै क्षति भएको छ। यो दिनै पिछेको क्षति बढिरहेको हुनाले हामीले एकिन डाटा तथ्याङ्कहरू तयार गर्न सकिरहेको अवस्था छैन। त्यो चाहिँ हाम्रा वडा अध्यक्षहरूलाई जिम्मेवार बनाएर हामीले प्रहरीको प्रतिनिधि, रेड क्रसको प्रतिनिधि, गैर सरकारी संस्थाको प्रतिनिधि, उद्योग वाणिज्य सङ्घ जस्ता संस्थाहरूको प्रतिनिधि लगायतको एउटा टिम बनाएर त्यो टिमले चाहिँ अनुगमन गरेर त्यसको क्षतिको मूल्याङ्कन गर्ने अनि त्यो क्षतिको मूल्याङ्कन गरेर नगरपालिकामा पेश गरिसकेपछि त्यहाँबाट हामीले फेरि थप मूल्याङ्कन गरेर त्यसलाई प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि अनुरोध गर्ने र हामीले यहाँबाट केही मापदण्डहरू बनाएका छौँ। त्यो मापदण्ड अन्तर्गत रहेकाहरूलाई त्यो मापदण्ड बमोजिमको चाहिँ राहत पनि उपलब्ध गराउने यो खालको प्रक्रिया हामी गरिरहेका छौँ। र विशेष गरेर अब तल भएका समस्याहरूलाई हामीले घर भत्किएको छ, कसैको घर चाहिँ विस्थापित भएको छ भने त्यो विस्थापित भएको परिवारहरूलाई हामीले 20,000 रुपियाँ चाहिँ तत्काल राहत उपलब्ध गराउने कुरा गरेका छौँ। र अहिले तत्काल चाहिँ अब पूर्ण क्षति भएको छैन, तर घरमा बस्न सक्ने अवस्था छैन, उनीहरू चाहिँ घर छोडेर बाहिर बस्नुपर्नेछ। पछि अलि वर्षात चाहिँ साम्य भइसकेपछि त्यो टालटुल गरेर मर्मत गरेर बस्न सक्ने खालको अवस्था छ भने त्यस्तोहरूलाई हामीले 10,000 को दरले र सामान्य चाहिँ अलिअलि क्षति, सामान्य क्षति मात्रै भएको छ भने त्यस्तोहरूलाई केही राहत सामग्रीहरू मात्रै उपलब्ध गराउने गरी त्यो निर्णयहरू गरेका छौँ। त्यो मापदण्ड तयार गरेका छौँ। मापदण्ड अनुसार हामीले चाहिँ त्यो राहत उपलब्ध गराइरहेको अवस्था छ भने घर पूर्ण क्षति भएका परिवारहरूको लागि चाहिँ अर्को उनीहरूको कहीँ बसोबास गर्ने ठाउँ छैन, अर्को घर छैन, उनीहरूको त्यो घर बाहेक बसोबासको लागि चाहिँ ठाउँ नभएका कारण पालमुनि बस्नु परेको छ अथवा चाहिँ अरूको घरमा सहारा लिनु परेको छ भने त्यस्ता घर परिवारहरूलाई हामीले यहाँबाट चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको सिफारिससहित केन्द्रमा पठाउँदैछौँ र त्यो केन्द्रले 72 सालको भूकम्प पीडितहरू जसको चाहिँ घर पूर्ण क्षति भएको थियो त्यो पूर्ण क्षतिले प्राप्त गर्ने सुविधा, सरहको सुविधा उपलब्ध गराउने सरकारको निर्णय भएको हुनाले हामीले खाँदबारी नगरपालिकाको आजसम्म भएको क्षतिमा 14 घर परिवार चाहिँ सिफारिस गरेर पठाएको छौँ र त्यो क्षतिबाट उहाँहरूले पनि राहत प्राप्त गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले खाँदबारी नगरपालिका भित्र जिल्ला स्वास्थ्य कार्यालय अन्तर्गत निर्माण गरेको आइसोलेसन वार्डमा अहिलेसम्म राखेका बिरामीहरूमध्ये सङ्क्रमितहरूमध्ये धेरै सङ्क्रमितहरू अहिले पनि स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ। सङ्खुवासभा जिल्लामा जम्मा 72 जना सङ्क्रमित भएका थिए। ती सङ्क्रमितमध्ये 2 जना सङ्क्रमितलाई हामीले पहिले नै विराटनगरमा उपचार पछि चाहिँ स्वास्थ्य लाभ गर्नुभएको छ। 3 जना सङ्क्रमितहरूलाई मोरङको गोठगाउँमा उपचार पछि चाहिँ स्वास्थ्य लाभ गर्नुभएको छ र बाँकी अरू सङ्क्रमितहरू हामीले चाहिँ हिमालय पब्लिक किरण क्याम्पसमा व्यवस्थापन गरेको आइसोलेसनमा राखेका थियौँ। त्यहाँबाट पनि केही सङ्क्रमितहरूले चाहिँ उपचार पछि चाहिँ स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको छ भने बाँकी केही त्यहाँ रहनुभएको छ। बाँकी रहनुभएका सम्पूर्ण सङ्क्रमित साथीहरू जो उपचाररत हुनुहुन्छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको पनि मैले कामना गर्दछु र उहाँहरू उपचारपछि समाजमा उहाँहरूले चाहिँ आफूलाई चाहिँ स्थापित गरेर त्यहाँ चाहिँ सबै समाजमा रहेका जुन चाहिँ अब चेतनाको अभावमा भएका गतिविधिहरू छन्, उहाँहरूले चाहिँ अनुमान गरेका विषयहरू छन्, ती सबै विषयहरूलाई स्पष्ट गर्नका लागि उहाँहरूको चाहिँ साथ सहयोग रहनेछ। उहाँहरूले त्यो विषयलाई चाहिँ सहजीकरण गरिदिनका लागि सहयोग गर्नुहुनेछ भन्ने पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।